AFU को BSc AG को फर्म भर्नभन्दा पहिला तपाईले चाहिने कुराहरू छन् बैंकको भाउचर आइडी अथवा E-sewa खल्तीबाट तिरेको र यिनी स्याम्पलहरू, फोटो, पास, नागरिकता, SCE को सर्टिफिकेट, +2 को ट्रान्सक्रिप्ट। यदि तपाईले हाम्रो BSc AG को एक्सप्लेन गरेको भिडियो हेर्नु भएको छैन भने त्यो अवश्य हेर्नु होला। फर्स्टमा त हामी जान्छौँ afu.edu.np मा, एप्लाई अनलाइनमा जान्छौँ अथवा तपाईलाई लिंक डिस्क्रिप्सनमा दिएको छ। FOA अनलाइन रजिस्ट्रेसनमा एप्लाई गर्छौँ। एप्लाई गरेपछि तपाईलाई आउँछ डिपोजिट मेथड भनेर। E-sewaबाट गर्नुभएको छ भने E-sewaबाट, बैंकबाट गर्नुभएको छ भने बैंकबाट, ट्रान्ज्याक्सन आइडी अथवा बैंक आइडी, भाउचर आइडी हाल्न सक्नुहुन्छ र सबै डिटेल राम्ररी पढ्नु होला र सबै डिटेल राम्ररी पढेपछि एग्री गर्नु होला। एग्री गरेपछि तपाईलाई सुरुमा चेकलिस्ट दिएको छ। तपाईले अब हाल्ने डकुमेन्ट्सहरुमा सबैमा क्लिक गरेर नेक्स्ट गर्नुस्। नेक्स्ट गरेपछि तपाईको बेसिक डिटेल, नेम, लास्ट नेम, डेट अफ बर्थ, कन्ट्याक्ट, पर्सनल डिटेल अनि फोटो चाहिँ एउटा स्पेसिफिक साइजमा हुनुपर्छ। यो कसरी गर्ने पनि भन्छु। यो फोटो आफ्नो साइजको लागि मिलाउनको लागि अर्को ट्याब खोल्नुस्, photopia.com मा जानुस्। फोटोपिया फाइलमा गएर ओपन गर्नुस् र आफ्नो फोटो सेलेक्ट गर्नुस् कुन चाहिँ बनाउने हो। र फोटो चाहिँ तपाईले 1300 भन्दा थोरै र 500 650 भन्दा धेरै र एउटा बीचमा नम्बर सिलेक्ट गर्नुस्। एक्जाम्पलको लागि 700 मा क्लिक गरेपछि इमेज साइज 700 को हुन्छ र क्वालिटी घटाएर फाइल साइज चाहिँ 2 MB भन्दा तलको हाल्नुस् र चुज फाइल गरेर ओपन गरेर फोटो चाहिँ अपलोड गरिदिनुस्। त्यसपछि तपाईको एड्रेस हाल्नुस्। एड्रेस हालेपछि तपाईको गार्जियनको इन्फर्मेसन, र त्यसपछि तपाईको स्कुल कुनमा पढ्नुभयो, SCE दिएको स्कुल, गभर्नमेन्ट कि प्राइभेट। गभर्नमेन्ट पढ्नुभएको छ भने तपाईले एउटा सर्टिफिकेट हाल्नुपर्ने हुन्छ। स्याम्पल यहाँ दिएको छ जुन चाहिँ तपाईले जिल्ला शिक्षा कार्यालयबाट ल्याउनुपर्छ र SCE को र +2 पढेको कलेजको इन्फर्मेसन हाल्नुस्। कुन इयरमा पास हुनुभयो, कति GP ल्याउनु भयो र ISC भन्नाले अरु कुनै बोर्डबाट पढ्नुभएको छ भने एक्जाम्पल CTVT को लागि पढ्नुभएको छ CTVT हाल्न सक्नुहुन्छ। त्यसैगरी +2 को लागि इयर, पर्सेन्टेज अथवा GP हाल्न सक्नुहुन्छ। नेक्स्ट। र यो सबै क्राइटेरिया तपाईले पास गरेकै हुनुपर्छ, नत्र तपाईको एप्लिकेसन रद्द हुन्छ। र अब सिटिजनशिप हाल्ने बेलामा अहिलेको जसरी नै फोटो जसरी नै 1200-1800 भन्दा थोरै 700 भन्दा धेरैको इमेज साइज बनाउनुस्। जस्तै एक्जाम 800 हाले मैले, 800 हालेर फाइल साइज घटाएर एक्सपोर्ट गर्नुपर्ने हुन्छ 2 MB भन्दा थोरै। डिटेल तपाईलाई एप्लिकेसनमा दिएको छ राम्रोसँगै। तल हेर्नुस् 2 MB भन्दा थोरै। र अब मार्कसिट, SCE को मार्कसिट र ट्रान्सक्रिप्ट हाल्नको लागि पनि त्यस्तै नै गर्नुस्। फाइल साइज 800 भन्दा थोरै, 700 भन्दा धेरैको फाइल साइज र 2 MB भन्दा थोरै। एक्सपोर्ट गर्दा इमेज साइज घटाउनुस्। बिचमा नम्बर हाल्नुस् एउटा। र चुज गरेर फेरि अपलोड गर्नुस् त्यसरी नै। यदि तपाईले पछि म्याथ र बायोलोजी दिनुभएको छ भने त्यो पनि सर्टिफिकेट हाल्न सक्नुहुन्छ। र कोटाहरुको कुरा गर्दाखेरि तपाईले यहाँ मध्ये कुनै पनि कोटा
एउटाभन्दा धेरै कोटा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सर्टिफिकेटहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रोभिन्सियलको लागि त तपाईँको अहिलेको गभर्मेन्ट भन्ने हुन्छ त्यही हालिदिए हुन्छ। अपाङ्ग, दलित, जनजाति आफै एक्सप्लेन गर्छ र लोकल कोटा चाहिँ तपाईँ जहाँ तपाईँको स्थायी ठेगाना र कलेजको ठेगाना एउटै म्युनिसिपालिटी महानगर भिडिसीमा पर्छ भने तपाईँ लोकल कोटामा भर्न सक्नुहुन्छ। अब सबै स्याम्पलहरू मैले देखाइदिएको छु। त्यसरी नै फाइल चुज गरेर धेरै फाइल पनि चुज गर्न सक्नुहुन्छ र साइज पनि त्यही अनुसार पहिलाको जसरी नै गरेर लास्टमा सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँले एकैछिन थोरै टाइम लाग्न सक्छ, नहतारिनुहोस्, ट्याब नकाट्नुहोस् र तपाईँको क्रिएट भनेर आएको हुन्छ। यो चाहिँ तपाईँले प्रिन्ट गरेपछि कलर प्रिन्ट गर्नु होला। कलर प्रिन्ट गरेपछि तपाईँले साइन गरेर जहाँ तपाईँको इन्ट्रान्स दिने हो त्यहाँ लगेर बुझाएर बल्ल एडमिट कार्ड पाउनुहुन्छ। यदि तपाईँलाई कुनै पनि क्वेसन छ भने फेसबुकमा अथवा युट्युबमा तल कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।